मतदान केन्द्र मोर स्पेसिफिक मोर पार्टिकुलर ठाउँ भनेको मतदान केन्द्र हो। मतदान केन्द्र अब अधिकृत को हुन्छ तपाईहरु थर्ड लेयरमा यहाँ हुनुहुन्छ र सबभन्दा आधारभूत जिम्मेवारी यहाँहरुले गर्नु भएको छ। सबभन्दा आधारभूत जिम्मेवारी थर्ड लेयर हो भने पनि किनकि मतदान अधिकृत भनिएको छ। अब निर्वाचन आयोगको परिवार हुनु भएको छ, परिवारको सदस्य हुनु भएको छ त निर्वाचन आयोगको परिवारको सदस्यको रूपमा अब आफ्नो डिसिप्लिन जुन मन्त्रालयबाट जुन कार्यालयबाट यहाँहरू जिम्मेवारीबाट आउनुभएको छ त्यो बिर्सिरी हाल्नुहोस्। अब यहाँहरूको जिम्मेवारी भनेको के हो त निर्वाचन अधिकृतको जिम्मेवारी हो, जुन कि हाम्रो कानुनले नियमले नै निर्देशिकाले निर्दिष्ट गरेका सम्पूर्ण जिम्मेवारी यहाँहरूले निर्वाह गर्नुपर्ने हुन्छ मतदान अधिकृतको रूपमा। अब यहाँहरूको मतदान अधिकृतमा सहायक मतदान अधिकृत हुन्छ अनि अनसहयोगी कर्मचारी हुन्छ, राजनीतिक दल उम्मेदवारका प्रतिनिधिहरू हुन्छ एउटा मतदान केन्द्रभित्र। अर्थात् उम्मेदवारको प्रतिनिधि पनि हुन्छ, दलको प्रतिनिधि पनि हुन्छ र निर्वाचन आयोगको कर्मचारी पनि हुन्छ। दुई किसिमको त्यहाँ उपस्थिति हुन्छ। दुई किसिमको उपस्थिति भयो भने तेस्रो शक्तिलाई तेस्रो शक्तिलाई सहसरण गर्नको लागि उपस्थिति हुन्छ तपाईँको। तेस्रो शक्ति आधारभूत सार्वभौम सत्ता जनता मतदाता हो, त्यो मतदाताको लागि तपाईँहरूको जिम्मेवारी हुन्छ। मतदाताहरूको जिम्मेवारी कि मतदाता आफ्नो मतदान केन्द्रमा आएर सहसर निर्भीकता पूर्वक मतदान गर्न सक्ने वातावरण सोसाइटीमा बनाउने जिम्मेवारी सेक्युरिटीको हो, मुख्य निर्वाचन अधिकृतको हो, निर्वाचन आयोगको हो। तर मतदानको पेरिफेरीभित्र आइसकेपछि त्यसलाई सहसर रूपमा मतदान गर्ने गराउने जिम्मेवारी मतदान अधिकृत।